सबै निसन्तानपनको उपचार आइभीएफ होइन, ट्युब ब्लक छ भने खोल्ने प्रयाससम्म नै गर्न सकिन्छ, खुलेर पनि कहिलेकाहीँ बच्चा बस्ने सम्भावना हुन्छ। पुरुषमा शुक्राणु बन्छ तर बाहिर निस्किँदैन भने उहाँको जुन अन्डादानीबाटै डाइरेक्ट शुक्राणु निकालेर आइभीएफ गर्न पनि मिल्छ, शुक्राणु त बन्छ तर त्यसमा खराबीहरू देख्यो ल्याबमा प्रोसेस गरेर श्रीमतीको हामीले ल्याब यो ट्युबको थ्रु हामीले उहाँभित्र हालिदिन मिल्छ, त्यसलाई आइयुआई भन्छौँ हामी, इन्ट्रायुट्राइन इन्सेमिनेसन। र निसन्तानपनको लागि उपचार पनि पहिलाभन्दा धेरै नै सहज हुँदै गइरहेछ, किनकि अब एक त हाम्रो दम्पतिहरू पनि सजग हुनुभएको छ होइन, पहिला त भगवान्ले नदिएको हुँदैन भनेर बस्ने गर्नुभएको थियो, अहिले चाहिँ ट्रिटमेन्ट पोसिबल रहेछ है, उपचार सम्भव रहेछ भनेर थाहा पाइसक्नुभएको छ होइन। त्यसो गर्दाखेरि अहिले चाहिँ सेवा लिन आउने मान्छे नै बढेपछि सेवा दिनेहरू पनि बढ्नुभएको छ, त्यही भएर हाम्रो यहाँ उपचारको पद्धतिहरू के हुन्छ भन्दा त अब समस्या हामीले बुझिहाल्यौँ कि त अन्डा बन्नेमा समस्या छ भने अन्डा बन्ने दबाई दिन मिल्छ होइन, सिम्पल दबाई खाएर मात्र पनि उपचार सम्भव हुन्छ होइन, ट्युब ब्लक छ भने आइभीएफ गर्न मिल्यो होइन, यो चाहिँ कृत्रिम गर्भधारण गराउन मिल्छ, नत्र के मात्रै गर्न सकिन्छ भने ट्युब ब्लक छ भने खोल्ने प्रयाससम्म नै गर्न सकिन्छ, खुलेर पनि कहिलेकाहीँ बच्चा बस्ने सम्भावना हुन्छ, त्यो उपचार पनि नेपालमा सम्भव छ। अर्को चाहिँ जस्तो पुरुषमा शुक्राणु बन्छ तर बाहिर निस्किँदैन भने उहाँको जुन अन्डादानीबाटै डाइरेक्ट शुक्राणु निकालेर आइभीएफ गर्न पनि मिल्छ, हामी त्योसम्म पनि पद्धति नेपालमा अहिले उपलब्ध छ। त्यही भएर अरू उपचारको विधि भनेको चाहिँ हामी आइयुआई भन्छौँ, त्यसमा चाहिँ अब केटा मान्छेको शुक्राणु त बन्छ तर त्यसमा खराबीहरू देख्यो, धेरै नराम्रो पनि होइन नर्मल पनि होइन बिचको छ भने चाहिँ त्यो ल्याबमा प्रोसेस गरेर श्रीमतीको हामीले ल्याब यो ट्युबको थ्रु हामीले उहाँभित्र हालिदिन मिल्छ, त्यसलाई आइयुआई भन्छौँ हामी, इन्ट्रायुट्राइन इन्सेमिनेसन, त्यो पनि एउटा पद्धति हुन्छ। त्यही भएर अन्डा बन्ने दबाई खाने होइन, आइयुआई गर्ने, आइभीएफ, यो तिनटै पद्धति र यसको एडभान्स भर्जन जस्तै कि अन्डाकोषबाटै अन्डा शुक्राणु निकालेर डिम्बामा हालेर जुन इक्सी प्रविधि भन्छौँ त्योहरू पनि उपलब्ध भइसकेको छ। त्यही भएर नेपालमा चाहिँ इन्फर्टिलिटी ट्रिटमेन्टको लगभग जुन विश्व स्तरमा चलिरहेको छ त्यो सबै नै उपलब्ध भइसकेको छ। यो जुन आइभीएफ छ त्यो चाहिँ भ्रूण बाहिर बनाउने हो, यो कृत्रिम गर्भधारण भनेको के हो भन्दा यसमा कृत्रिम चाहिँ वर्ड किन राखिएको छ भन्दाखेरि यो कृत्रिम होइन, जुन श्रीमानको शुक्राणु श्रीमतीको अन्डा निकाल्छौँ त्यसको जुन हाम्रो ल्याबमा चाहिँ भ्रूण बनाउने प्रोसेस भएको भएर यसलाई हामी कृत्रिम वर्ड राखेको हो, न त यो सबै नेचुरलै हो होइन, यसलाई हामीले सहयोग गरिदिएको भएर मात्रै यो कृत्रिम भनिएको। यसमा चाहिँ केटी मान्छेलाई दबाई सर्टन इन्जेक्सनहरू दिएर अन्डा बनाउँछौँ, अन्डा महिनामा एक नेचुरली एउटा बन्छ भने हामीले यसलाई एकैचोटि धेरैवटा बनाउँछौँ, त्यसमा निकाल्छौँ, शुक्राणुहरू पनि प्रोसेसिङ गरेर राम्रो राम्रो शुक्राणु छानेर त्यसको भ्रूण बनाएर पाठ्यघरभित्र राखिन्छ, यो चाहिँ आइभीएफ भन्छु, कृत्रिम गर्भधारण आइभीएफ इनभिट्रो फर्टिलाइजेसन, एउटा त्यो भयो। त्योभन्दा अलिक सरल त्यसमा चाहिँ जस्तो केटी मान्छेको अन्डा पनि बन्छ, केटा मान्छेको शुक्राणु पनि छ तर क्वालिटी राम्रो छैन या त कुनै कारण पनि भेटिएको छैन, त्यसमा पनि हामीले यो आइयुआई भन्छौँ, इन्ट्रा युट्राइन इन्सेमिनेसन, त्यो प्रविधि प्रयोग गर्न मिल्छ। त्यसमा के गर्छौँ भन्दा महिलालाई अन्डा बन्ने दबाई दिन्छौँ होइन, अनि त्यो अन्डा बनेर फुटेर रेडी भएपछि चाहिँ शुक्राणु जुन हुन्छ त्यसमा क्वालिटी अलिक बेटर होस् भनेर प्रोसेसिङ ल्याबमा प्रोसेसिङ गरेर त्यो चाहिँ एउटा ट्युबको मार्फत हामीले सहज तरिकाले पाठ्यघरभित्र हालेर बन्न चाहिँ भ्रूण चाहिँ पाठ्यघरभित्रै बन्छ, तर जुन प्रोसेस छ अलिकति हामीले मोडिफाई गरेको हुन्छौँ। मैले भने दबाई दिने, आइयुआई गर्ने, आइभीएफ गर्ने यो प्रक्रिया त भइहाल्यो प्रविधि, तर डक्टरलाई भेट्न किन जरुरी छ भन्दा तपाईँलाई के चाहिन्छ त, यो सबै निसन्तानपनको उपचार आइभीएफ होइन, कतिजना चाहिँ आइभीएफ गराउन सक्दिन भने उपचारमै नजानु भइरहेको छ, तर सबैलाई उपचारमा आइभीएफै चाहिन्छ भन्ने छैन। निसन्तानपनको चाहिँ मैले अघि भने जस्तै निसन्तानपनको कारण चाहिँ टाइमिङ मात्र नमिलेको कारण पनि हुनसक्छ, अन्डा नबनेको कारण मात्र पनि हुनसक्छ, त्यही भएर सिम्पल ट्रिटमेन्टले पनि काम गर्न सक्छ। त्यही भएर जति उमेर बढ्दै गयो त्यो जटिलता अझै बढ्ने भएर चाँडोभन्दा चाँडो निसन्तानपनले सताएको छ कसैलाई भने चाहिँ आफ्नो गाइनोकोलोजिस्ट आफ्नो नजिकैको डक्टरसँग एटलिस्ट परामर्श लिनुभयो भने के कारण हो त भनेर सहज ढङ्गले पनि उपचार हुनसक्छ। त्यही भएर आफ्नो नजिकैको हस्पिटल या डक्टर जो हुनुहुन्छ उहाँसँग एटलिस्ट एउटा कन्सल्टेसन चाहिँ लिन म चाहिँ सबै निसन्तानपन भोगिराख्नु भएको कपालहरूलाई चाहिँ म एडभाइस गर्छु।